हेलो एभ्रिवान, जावास्क्रिप्ट सिरिजको पार्ट 22 मा चाहिँ हजुरहरूलाई फेरि पनि स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामीहरू चाहिँ टेम्प्लेट स्ट्रिङ र टेम्प्लेट लिटरल चाहिँ जुन इक्मा स्क्रिप्ट 2015 टु इक्मा स्क्रिप्ट 6 मा चाहिँ आएको थियो हैन, त्यसको बारेमा चाहिँ बुझ्नेछौँ हैन। सुरुमा चाहिँ हामीले चाहिँ जुन अहिलेसम्म युज गर्दै आएको भनेको चाहिँ जस्तै अब कुनै पनि मल्टिलाइनमा प्रिन्ट गर्नु पर्यो भने चाहिँ स्ल्यास यान युज गर्ने भन्ने कुरा आइरहेको थियो नि त हैन। जस्तै अब यसलाई चाहिँ हामीले इक्मा स्क्रिप्टमा चाहिँ कसरी लेख्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ आज चाहिँ हामी सिक्न गइरहेका छौँ हैन। सुरुमा चाहिँ मैले एउटा भेरिएबल बनाउँछु हैन, नेम 1 भनेर चाहिँ भेरिएबल बनाउँछु। अनि यसमा चाहिँ मैले के गर्छु भन्दाखेरि यो ब्याक टिक हुन्छ नि, जुन चाहिँ स्केप भन्दा मुनि ठ्याक्क मुनिको अनि ट्याब भन्दा मास्तिरको हैन, त्यसलाई चाहिँ प्रेस गर्नुस् अनि त्यसपछि यो ब्याक टिक आउँछ। अनि यसभित्र चाहिँ हामीले डाइनामिकली जस्तै डाइनामिकल नभनौँ हैन, कुनै मल्टिलाइनको चाहिँ कोड छ अरे टेक्स्ट छ अरे हैन, त्यसलाई चाहिँ हामीले लेख्न सकिन्छ। जस्तै अब यसमा चाहिँ हेलो माथिकै कुराले लेख्छ है, हेलो राजन भनेर स्ल्यास यस्तो इन्टर हान्नुभयो भने चाहिँ यो नेक्स्ट लाइन भयो कि अटोमेटिकली हैन, हामीले त्यो स्ल्यास यान लेखिरहनु परेन यसमा चाहिँ अब हैन। यसरी चाहिँ हामीले console.log गरेर नेम 1 प्रिन्ट गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सेम रिजल्ट आयो नि हैन। यसरी चाहिँ हामीले विथ यो स्ल्यास यान चाहिँ नलेखिकन चाहिँ हामीले के गर्न सकिन्छ, मल्टिपल लाइनमा चाहिँ स्टेटमेन्टहरू चाहिँ कुनै एउटा टेक्स्ट चाहिँ हामीले मल्टी लाइनमा चाहिँ प्रिन्ट गर्न सकिन्छ। यो भनेको चाहिँ एउटा वान अफ द के भन्छ त्यसलाई इम्पोर्टेन्ट कुरा हो हैन। इक्मा स्क्रिप्टको चाहिँ टेम्प्लेट स्ट्रिङमा भएको चाहिँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ यो एउटा मल्टी लाइनमा चाहिँ कसरी प्रिन्ट गर्ने भन्ने कुरा एउटा भयो हैन। अर्को भनेको चाहिँ जस्तै फर इक्जाम्पल एउटा फर्म छ अरे हैन, फर्ममा चाहिँ युजरले लगइन गर्यो। जस्तै एउटा वेबसाइट छ, युजरले फर्मबाट लगइन गर्यो अनि त्यसपछि होम पेज देखाउँदाखेरि चाहिँ हामीले हेलो युजरको नाम डिस्प्ले गर्छ पनि हैन। त्यो चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि जस्तै यसमा चाहिँ कसरी त्यो हेलो अनि त्यसपछि युजर नेम चाहिँ एकैचोटि हामीले डिस्प्ले गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी यसमा बुझ्न गइरहेका छौँ। सुरुमा अस्तिसम्म हामीले कसरी गर्थ्यो भन्दाखेरि युजर इन्ट्रो भनौँ न हैन, इन्ट्रो भनेर चाहिँ हेलो गरेर अनि त्यसपछि हामीले युजर नेम चाहिँ कसरी प्लस गरेर अनि युजर नेम गर्थ्यो नि हैन। यसरी चाहिँ हामीले डिस्प्ले गरिरहेको थियो। यसलाई चाहिँ console.log अनि त्यसपछि युजर इन्ट्रो भयो हैन। यसरी चाहिँ हामीले चाहिँ देखाइरहेको थियो नि हैन, हेलो राजन भनेर आयो नि हैन। अब चाहिँ यो चाहिँ कसरी, यो चाहिँ प्लस यताउति लेखिरहनु पर्दैन कि अब इक्मा स्क्रिप्टमा चाहिँ हैन। कसरी लेख्न सकिन्छ भन्दाखेरि हजुरको लेट युजर इन्ट्रो 1 इक्वल्स टु के लेख्ने भन्दाखेरि हेलो भयो हैन, सरी यो डबल कोट हुँदैन, यसमा पनि ब्याक टिक नै हुन्छ हैन। अनि त्यसपछि हेलो भयो अनि त्यसपछि कुनै कुरा डाइनामिकल्ली हामीलाई डिस्प्ले गर्नु छ भने चाहिँ $साइन अनि त्यसपछि ओपनिङ र क्लोजिङको यो कर्ली ब्राकेट हुन्छ नि जुन, यो चाहिँ ओपनिङ र क्लोजिङ भित्र चाहिँ हामीले चाहिँ यो भेरिएबल जुन छ नि त्यो पास गर्ने क्या, युजर नेम हैन। युजर नेम पास गरेपछि चाहिँ के भयो भन्दाखेरि हाम्रो यो जस्तै युजरको त डाइनामिकली यो युजर नेममा सेट भइरहेको हुन्छ नि त यो नाम। अहिले पो हामीले स्ट्याटिकल्ली राजन मात्र राखिरहेको छ हैन, पछि त हाम्रो डाइनामिकली सेट गर्नुपर्छ। त्यही भएर चाहिँ कति फर्मबाट आएको नाम चाहिँ यो युजर नेममा सेट गरेपछि चाहिँ हामीले यो चाहिँ हेलो युजर नेम चाहिँ यसरी चाहिँ हामीले लेख्न सकिन्छ कि हैन। यसलाई चाहिँ console.log युजर इन्ट्रो हैन 1 गरेर यसरी चाहिँ हामीले हेलो राजन भनेर चाहिँ प्रिन्ट गर्न मिल्छ हैन। धेरै कुरा गर्न मिल्छ हैन यो टेम्प्लेट स्ट्रिङ र टेम्प्लेट लिटरबाट। हजुरहरूले डकुमेन्ट पनि हेर्दै गर्नुस् हैन। अनि त्यसपछि नबुझेको कुरा चाहिँ कमेन्टमा लेख्नुस् अनि त्यसपछि म त्यसको चाहिँ एन्सर दिने ट्राई गर्नेछु। अनि त्यसपछि हामी चाहिँ अर्को भिडियोमा भेट्नेछौँ है त। आज चाहिँ हामीहरूले चाहिँ टेम्प्लेट स्ट्रिङ टेम्प्लेट लिटरल पनि भनिन्छ यसलाई हैन। यसको बारेमा चाहिँ बेसिक कुरा थाहा पाएँ हैन। हामीले चाहिँ अब कसरी लेख्ने कुरा, हामीले अब चाहिँ यो जुन चाहिँ पुरानो सिन्ट्याक्स छ नि, अब यसलाई चाहिँ छडेर चाहिँ अब के गर्छौँ भन्दाखेरि हामीले यो इक्मा स्क्रिप्टको सिन्ट्याक्स चाहिँ युज गरिरहेको हुन्छ है धेरै ठाउँमा चाहिँ। त्यही भएर चाहिँ मैले यो बिचमा भिडियो बनाएको चाहिँ त्यही भएर हो। अब चाहिँ नेक्स्ट भिडियोमा चाहिँ हामीहरू चाहिँ फेरि फङ्सनलाई चाहिँ कन्टिन्यू गर्नेछौँ। अब चाहिँ हामीले डिफ्रेन्स बिट्विन फङ्सन एक्सप्रेसन र फङ्सन डिक्लेरेसनको बारेमा चाहिँ हामीले नेक्स्ट भिडियोमा बुझ्नेछौँ है त। अहिलेसम्म हेरिदिनु भयो हैन, थ्याङ्क यू गाइज। अब नेक्स्ट भिडियोमा भेटौँला है त।